नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी नेपाली कांग्रेसले संसदको अवरोध जारी राखेको छ र उसले अवरोध जारी राखिरहँदाखेरि एउटा भनाई सार्वजनिक गरेको छ कि भूकम्प पीडितहरूलाई एकमुष्ट 2 लाख रुपियाँ राहत स्वरूप दिनुपर्छ र यो रकम नदिने हो भनेदेखि मध्य बर्खामा उनीहरूले आफ्नो आवास बनाउन सक्दैनन् बनाउन सकेनन् भनेदेखि उनीहरूप्रति न्याय हुन सक्दैन भन्ने नेपाली कांग्रेसले भनिरहेको छ सत्ता पक्ष भन्दैछ कार्यविधि नै त्यस्तो छ जहाँ 3 किस्तामा यो रकम दिनुपर्नेछ दाताहरूको शर्त पनि त्यस्तै छ त्यसैले यो दिन मिल्दैन भनेर सत्ता पक्ष भन्दैछ प्रमुख प्रतिपक्ष दिनुपर्छ बरु 1 लाख रुपियाँ अझ थप गरेर अझ पछि दिँदा पनि हुन्छ भनेर उसले थप आफ्नो भनाइ पनि सार्वजनिक गरिसकेको छ यो बेलामा सहमतिको लागि एउटा कार्यदल गठन गरिएको छ अब यो कार्यदलले पनि त्यस्तो ठोस आकार ग्रहण गरिसकेको छैन अर्थात् एउटा निष्कर्ष निकालिसकेको छैन र यही बेलामा अब नेपाली कांग्रेस सामुन्नेमा 2-3 वटा आरोप सत्ता पक्षले लगाइरहेको छ निरन्तर संसदको अवरोध गरेर संसदीय परिपाटीलाई अलिकति विशृङ्खल पार्न खोज्यो नेपाली कांग्रेसले एउटा आरोप यो लागिराखेको छ प्रधानमन्त्रीले बोल्न खोज्दाखेरि पनि बोल्न नदिएर अर्को परिपाटी पनि तोड्यो नेपाली कांग्रेसले अर्को पनि आरोप लागिरहेको छ सँगै एकै किस्तामा सबै रकम दिँदाखेरि त्यसको सदुपयोगभन्दा दुरुपयोग हुने हाम्रो इतिहास छ त्यसकारणले यसो गर्नु हुन्थेन यसको लबिङ गर्यो नेपाली कांग्रेसले भनेर तेस्रो आरोप पनि लागिरहेको छ यो आरोप लागिरहँदाखेरि नेपाली कांग्रेसले अब आफूलाई कसरी सोचिरहेको छ त पुनर्विचार गर्ने सन्दर्भमा पुगेको छ वा यो कुरामा अझै अडान लिइरहेको छ आज मूलत यस विषयमा केन्द्रितबाट कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि नेपाली कांग्रेसका नेता हुनुहुन्छ उहाँ सांसद पनि हुनुहुन्छ नेपाली कांग्रेसको केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ जीवन परियार स्वागत छ यहाँलाई धन्यवाद 3 वटा आरोप चाहिँ तपाईँहरूलाई संगीन रूपमा लागेर चाहिँ त्यसमध्येको सबैभन्दा ठुलो आरोप चाहिँ संसदीय परिपाटीमा प्रतिपक्षको दलको नेताले बोल्न चाहँदा पनि जहिले पनि अवसर पाउँछन् समय पनि पाउँछन् यही सुविधा प्रधानमन्त्रीलाई पनि छ उनले म बोल्छु भन्दाखेरि संसदमा समय पाउँछन् र त्यो अनलिमिटेड हुन्छ समय उनको लागि तर त्यहाँनिर तपाईँहरूले चाहिँ उहाँको घाँटी अठ्याउनु भयो के गरेको थियो अब संसदीय परिपाटीमा विगतको एउटा अभ्यास नेपालमा के छ भने यहाँले जुन आरोप नेपाली कङ्ग्रेसमाथि लागेको छ भन्नुभयो र जनतालाई पनि सामान्यतया लागेको होला होइन अब त्यहाँ सभामुखज्यूले पटक पटक प्रधानमन्त्रीले बोल्न चाहिरहनु भएको छ भनेर पनि भन्नुभएको छ यो कुरा सबैले देखेकै कुरा हो एउटा कुरा के हो त भने विगतमा नेपाली कङ्ग्रेस पनि सत्ता पक्ष थियो प्रतिपक्षमा पटक पटक संसद अवरुद्ध हुने गरेको इतिहास छ र प्रतिपक्षले उठाएका जायज मागहरू के हुन् त होइन जस्तो उदाहरणको लागि भनियो भने अघिल्लो पटक नेपाली कङ्ग्रेस सत्तामा थियो नेकपा एमाले पनि सत्तामा थियो र माओवादी पार्टी प्रतिपक्षमा थियो माओवादीले लगभग 40 दिनसँग संसद अवरुद्ध गर्यो र हामीले चाहिँ माओवादीसँग एक ढङ्गको चाहिँ सहमति गर्यौँ सहमति गरिसकेपछि सम्माननीय प्रधानमन्त्रीले संसदमा चाहिँ जवाफ दिनुभयो अहिले हामीले भन्न खोजेको कुरा के हो त भने त्यति बेला माओवादीले प्रधानमन्त्रीलाई पनि बोल्नबाट त वञ्चित गरेको थिएन नि हो यही कुरा भन्दैछु मैले कहाँनिर यहाँनिर बुझाइ कमजोर भएको छ भने हामीले यो यो विषय चाहिँ हामी सम्बोधन गर्दैछौँ भनेर लिखित रूपमा एउटा खालको अन्डरस्ट्यान्डिङ एउटा वार्ताबाट एउटा खालको खेसरा तयार पारेर यो कुरा चाहिँ प्रधानमन्त्री सम्बोधन गर्दै हुनुहुन्छ भन्ने एस्योरेसन नभएसम्म चाहिँ प्रधानमन्त्रीले जवाफ दिनुभएको थिएन अहिले हामीले खोजेको भनेको तपाईँहरू सत्ता पक्ष हुँदाखेरि प्रतिपक्ष त्यति बेलाको माओवादीलाई पहिला तपाईँहरूले एस्योर गर्नु भएको थियो यो कुरा हामी बोल्छौँ हामी यो कुरा एस्योरेसन गर्दैछौँ भन्ने कुरा एउटा इन्फर्मल डायलग हुन्छ नि अहिले तपाईँहरू त्यही खोज्दै हुनुहुन्छ ठ्याक्कै यही कुरा अहिले प्रधानमन्त्रीले हामी यो कुरा बोल्छौँ भनेर तपाईँलाई पहिले चाहिँ कबुल गर्नु पर्यो प्रधानमन्त्रीज्यूले म यो कुरा तपाईँहरूले उठाइरहेको यो जायज मागलाई म आज सम्बोधन गर्दैछु भन्ने कुरा एसोरेसन हुनु पर्यो नि तर यहाँनिर फरक के छ भने पार्लियामेन्ट्री सिस्टमको तपाईँहरू हिमायती हो होइन अरूलाई नमान्नलाई पनि छुट छ तपाईँहरूले त हुभौ मान्नु पर्यो नि त्यस्तो चाहिँ होइन है हामीले चाहिँ जब नेपालको संविधानमा माओवादीले त के भनेको छ भने हामी हुभौ संसदीय परिपाटी मान्दैन अहिले पनि त भनिराख्नु राजनीतिक रूपमा नमान्ने एउटा कुरा हो गिरिजी अब कुरा के हो भने जब संसदमा आइसकेपछि मान्दिनँ भन्न त पाइँदैन
संसद भित्र पसिसकेपछि म त यो मान्दिन भन्न पाइदैन प्रजातन्त्र भने त तपाईको संस्कार हो नि त यो लोक यो व्यवस्था भने त संस्कार हो यो संस्कार त तपाईहरुले त आचरणबाट उदाहरणै काम गरेर देखाइदिनु पर्थ्यो नि त यही संस्कार हामी यही संस्कार चाहिँ नेकपा एमालेलाई पनि हामी सिकाउन खोजिरा छौ संस्कार के हो त भने प्रजातन्त्र मूल्य मान्यता र संसदीय परिपाटीको संस्कार के हो भने एउटा प्रमुख प्रतिपक्षी दल यसमा पनि अझै भन्ने हो भने नेपाली कांग्रेस पार्टी भनेको अहिलेको संसदको सबैभन्दा ठूलो पार्टी हैन सबैभन्दा ठूलो पार्टी आज प्रतिपक्षमा छ हो हामीले भन्यौ जनताको जायज मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ हाम्रो भनाई त्यानेर हो अहिले हामीले के चाहिँ नाजायज कुरा उठाइराखे छैनौ भने आज भूकम्प गएको चाहिँ 14 महिना पुगिसकेको अवस्था छ हैन हैन त्यसमा म आउँछु तर त्यो भन्दा पहिले म परिपाटीको कुरा गरेको हैन संसदीय परिपाटी भने जस्तो प्रधानमन्त्रीले बोल्न खोज्दाखेरि पनि समय नपाउनु यो त अति नै भएन भने यसमा चाहिँ मैले अघि नै मैले भन्न खोजिराको के थियो प्रधानमन्त्रीले बोल्नलाई हामीलाई कुनै रोकटोक हुँदैन अस्ति हेर्नुस् त चट्ट कोट सुट लाएर प्रधानमन्त्री जानुभयो दौरास्त्राल टोपी लगाएर तपाईहरुले चाहिँ पाइदिन भन्दिनुभयो संचार माध्यमलाई राम्रोसँग के जानकारी छ जनताले के जानकारी छ भने प्रधानमन्त्रीले यही सदनबाट केही दिन अगाडि सदनबाट उहाँले के भन्नुभएको यो बर्खा अगाडि नै प्रत्येकको घरमा छाना पुर्याउँछु भन्नुभएको नि त सभा प्रधानमन्त्रीले आज पुग्यो त त्यो अवस्था छैन सामूहिक आवासहरू बनिराखेका छन् सामूहिक आवास म भन्न चाहन्छु सामूहिक आवास अहिले बन्दैछ सामूहिक आवास कतिजनालाई पुर्याउने अवस्था छ त्यो अवस्था छैन अहिले भन्दाखेरि सामूहिक आवास हो तर त्यो सामूहिक आवास ती सबै भूकम्प पीडितले पाउने अवस्था भूकम्प पीडितको सन्दर्भमा मैले देखिरहेको छु तपाईँले यो डेटाहरू पनि लिएर आउनु भएको छ यसबारे म फेरि कुरा गर्छु तर म अहिले चाहिँ भन्न खोजेँ अझै पनि मैले भन्न खोजेँ संसदीय परिपाटीमा चाहिँ तपाईँले एउटा संस्कार बसाउनु पर्यो नि प्रधानमन्त्रीलाई कम्तीमा बोल्न दिएर यदि चित्त बुझेन भने तपाईँलाई चित्त बुझेन भने फेरि तपाईँहरूसँग अर्को विकल्प छ नि विकल्प हो कि तर कुरा के हो भने प्रधानमन्त्रीले बोल्दैमा तपाईँको चाहिँ त्यो समस्या समाधान हुने अवस्था थिएन मात्र हामीले के भनेका छौँ हामीले नजायज कुरा त भनेका छौँ तर हामी दिनदिनै के सुनिराखेका छौँ भने कानुन मन्त्रीजी के भन्नुहुन्छ भने सुन्नु त कानुन मन्त्रीजी दिनदिनै के भन्नुहुन्छ भने होइन काङ्ग्रेसले उठाएकै कुरामा प्रधानमन्त्री बोल्न चाहनुहुन्छ अब बोल्नै दिनुहुन्न बोल्नै नपाएपछि हामीले कसरी सम्बोधन गर्ने भन्दै साँच्चीकै कानुन मन्त्री त भनिरहनु भएको छ सञ्चारले भन्नुभएको छ त्यो गलत कुरा हो काङ्ग्रेससँग एउटा किसिमले संसदमा पनि त एउटा आन्दोलन हो नि त त्यो हामीले संसद अवरुद्ध गर्नु भनेको नेपाली काङ्ग्रेस पार्टीले त्यहाँभित्र आन्दोलन गरिरहेको छ हामीले एउटा माग अगाडि सारिरहेका छौँ एउटा प्रमुख प्रतिपक्षले हामीले सारेको माग भनेको चाहिँ जनताको माग हो भूकम्प पीडितको माग हो हामीले मात्रै के भन्यो भने एक वर्षभन्दा लामो समय बितिसक्यो अर्को बर्खा आइरहेको अवस्था छ बर्खा चलिरहेको अवस्था छ आज तपाईँको असारको चाहिँ तपाईँको चाहिँ यति दिन भइसक्यो बर्खा चलिरहेको छ अहिले पनि भूकम्प पीडित जनताहरू पालमुनि छन् त्यस कारणले के हो त एकमुष्ट दिने निर्णय गर सरकारलाई यति सामान्य कुरा हामीले अगाडि सार्दाखेरि प्रधानमन्त्री त यसो यसरी किन नगर्ने त अब त्यो केही बोल्दै हुनुहुन्छ भने त्यो गर्नको लागि भनेकै कुरा हो त्यो गर्नको लागि अप्ठ्यारो के पर्यो भने अघिल्लो सरकार तपाईँहरूको नेतृत्वको थियो भूचालो पनि त्यही बेलामा गएको हो कार्यविधि त त्यही बेला बनाएको हो नि त्यो कार्यविधि त्यति बेला बनाएको थियो चार किस्तामा भूकम्प पीडितहरूलाई राहत रकम दिने भनेर भनेको थियो होइन अब त्यसलाई अलिकति संशोधन गरेर तीन किस्ता भएको छ क्यारे अहिले होइन अहिले तपाईँहरू भनिदिनुहुन्छ त्यो तीन किस्ता चार किस्ता हामीलाई थाहा छैन एकै किस्तामा 2 लाख रुपियाँ सोझै भूकम्प पीडितको खल्तीमा हालिदिनुपर्छ तपाईँहरू भनिदिनुहुन्छ हामीले के भनेका भने हामीले आज यो सरकार आएको पनि 9 महिना भयो त्यो कुरा त हामी मान्छौँ हो योभन्दा पहिला चाहिँ हामीले एक वर्षभित्रमा चार किस्ता बनाएर प्रत्येकको चाहिँ घरहरू अगाडि बढोस् सम्पन्न होस् भन्ने हाम्रो चाहना थियो तर अहिले मैले भर्खर मैले अघि तपाईँलाई भने भर्खर म अहिले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट एउटा डाटा लिएर आउँदैछु अहिले 11 जिल्लाको डाटामा के भनिन्छ त भने काठमाडौँ सहित कि काठमाडौँ बाहेक चाहिँ 11 जिल्ला 14 जिल्ला बढी प्रभावित जिल्ला भनेर सरकारले घोषणा गरेको छ त्यसमध्येमा काठमाडौँ उपत्यका बाहिरका 11 जिल्लामा 5,33,058 सङ्ख्या छ घरधुरी सङ्ख्या त्यसमध्येमा अहिले चाहिँ तपाईँको चाहिँ सम्झौता भएका कतिवटा छन् भने 1,63,985 सम्झौता भएको छ त्यसमध्येमा पनि जम्मा 5 जिल्लामा चाहिँ 6,434 50,000 पाएका छन् जम्मा 6,434 पहिलो किस्ता भनेको 50,000 रुपियाँ पाएका छन् अर्को कुरा म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु वैशाख 12 गते यो अहिलेको जुन 73 साल वैशाख 12 गते ठिक एक वर्ष भयो भूकम्प गएको अहिले वर्तमान राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यू बारपाक पुग्नु भएको थियो हामी पनि 13 गते त्यहाँ पुगेका थियौँ यहाँको चाहिँ एकजना 12 गतेकै दिनमा राष्ट्रपतिबाट चाहिँ एकजना स्थानीय
भूकम्प प्रभावित व्यक्ति गोपाल विश्वकर्माको सँग उहाँले सम्झौता गर्नुभयो. आज दुई महिनापछि भर्खरै मैले टेलिफोन गरेमा यहाँ आउनुभन्दा पहिला ए आज 50,000 रुपियाँ पाएको छ गोपाल विश्वकर्माले. ल हेर्नुहोस्, राष्ट्रपतिले सम्झौता गरेको मान्छेले दुई महिनापछि आजको दिनमा, जबकि हामी संसदमा अहिले अवरुद्ध गरिरहेको अवस्था छ, आज मात्रै उसले 50,000 रुपियाँ पाएको छ एउटा गोपाल विश्वकर्माले. अरू त्यहाँ कति होला? तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि यो पहिलो किस्ता पाउने चाहिँ 5,000 चान्सुन मान्छे भयो, 6,434 एक दुई तिन चार पाँचवटा जिल्लाले मात्रै पाएको छ, 11 जिल्ला मध्ये. अरू 6 जिल्लाले त पाएकै, 7 जिल्लाले त पाएकै छ. यस्तो पाउनु पर्ने चाहिँ 5,98,000 मानिस छन् होइन? 11 जिल्लामा 5,33,000 मध्येमा जम्मा 6,434 सिन्धुपाल्चोकमा त जम्मा 2 पाएर, हिजोको डाटा हो यो, हिजो साँझसम्मको डाटा. भनेपछि आज थप भएको पनि थाहा छैन. सिन्धुपाल्चोक जस्तो जिल्लामा जम्मा 2 पाएको अवस्था रहेछ. अब कल्पना गर्नुहोस् यो चाहिँ, अब तपाईँले भनिहाल्नुभयो यो भयावह चित्र, यसमा थप भन्नुपर्ने केही पनि रहेन, तपाईँले डेटा नै दिइसकेपछि यसमा बोल्नुपर्ने कुरा रहेन. तर अब तपाईँहरूले भन्न खोजेको चाहिँ त्यो 2,00,000 रुपियाँ चाहिँ सोझै दिनु पऱ्यो जुन भन्ने भनेको छ नि, यो सरकार बनेकै 9 भयो, तपाईँहरूले नै त्यत्रो समय सरकार सञ्चालन गर्नुभयो भनेको वैशाख 12 नै भूकम्प आयो, 1 नागेर नै अहिले हामी असारको मध्यमा छौँ. यो झन्नै 14 बिचमा झन्नै 6,000 मान्छेले पहिलो किस्ता पाए भनेदेखि तपाईँहरूले भनेको यो 2,00,000 रुपियाँ चाहिँ तुरुन्तै दिने भन्दाखेरि कार्यविधि संशोधन गरेर जनताको खल्तीमा पैसा पुग्ने बेलासम्म त यो त अर्को वर्ष लाग्यो नि. हो, त्यसैले हामीले के भनेको हो भने अहिले चाहिँ एकमुष्ट जसरी चाहिँ हामीले चाहिँ अहिले पैसा दिने जुन प्रक्रिया अगाडि बढेको छ, अहिले यो 11 जिल्लाको पनि 5,00,000 मध्येमा जम्मा 1,63,000 सम्झौता भएको रहेछ. त्यो सम्झौता भनेको चाहिँ कति पाउँछ सम्झौता भएपछि भन्दा 50,000 पाउँछन् होइन? त्यसकारण हामीले के भन्यौँ भने बर्खा नजिक आइसकेको छ, हामीले व्यवहारिकता एकातिर हेर्नु पर्यो. कानुनको कुरा पनि हामीले के भन्यौँ भने हिजो मात्रै हाम्रो पूर्व अर्थमन्त्री रामशरण महतो सदनमा बोल्नु भएको थियो, उहाँले नै हो कि सारा अन्तर्राष्ट्रिय डोनरहरूसँग, तत्कालीन अर्थमन्त्री पनि हुनुहुन्थ्यो, सारा डोनरहरूसँग सम्झौता गर्ने अर्थमन्त्री त रामशरण महतो हो नि. उहाँले के भन्नुभयो भने उहाँले पनि त्यो डोनरहरूसँग पनि त्यति बेला हामीले 1 यो सम्पूर्ण काम अगाडि बढाउँछौँ, प्रक्रियागत रूपमा अगाडि बढाएर हामी पैसा बुझाउँछौँ, दिन चाहिँ किस्तामा दिने तर 1 पुरा गर्ने भन्ने थियो. अब अहिले त के भइदियो भने होइन, तर अब यस्तो भयो नि त, जस्तो यो के भने अलिकति थोरै रुगा लागेको बेला चाहिँ 1 औषधि, अनि निष्प्रिय धेरै रुगा लाग्यो भने चाहिँ 2 एकैचोटि खाने त होइन होला. होइन, त्यसरी त होइन नि त. कुरा के हो भने त्यो वास्तव व्यवहारिक हो. हामी त भूकम्प पीडितहरूलाई चाहिँ राहत दिनलाई हो नि त यो रकम बनाएको हो. तर यो रकम एकसाथ किस्ताबन्दीमा दिने भन्ने कार्यविधि त तपाईँले भनिहाल्नु पूर्व अर्थमन्त्रीजीको, हामीले मैले यति मात्रै कुरा के हो, त्यसको जिम्मेदारी त तपाईँहरूले पनि लिनु पर्छ. अवश्य पनि होइन, हामीले नलिने भनेको होइन. अब अहिले आएर तपाईँहरू फेरि एकमुष्ट किन दिने भन्दै होइन, किन भनेको भने हामीसँग तर्क छ. जस्तो के हो त भने 1 हामीले चाहिँ किस्ताबन्दी रूपमा चाहिँ अहिले यो 2,00,000 त सबबाट पाइसक्नुपर्ने अवस्था थियो. हो, आजको मितिसम्म 2,00,000 रुपियाँ पाइसकेको आउँदैन थियो, पर्नु पर्ने थियो, पाएन. अब यो पाएनन् भनिसकेपछि सबै एकैचोटि दिने होइन होइन. अघि हामीले उदाहरण दियौँ, अब खोकीको औषधि 1 सँगै खाइदिने. एउटा कुरा म के भन्छु भने सम्पूर्ण ती भूकम्प पीडित जनताहरू सबैले घर बनाउन सक्ने अवस्थाका थिएनन्. म अहिले पनि भन्छु कतिपय भूकम्प पीडितहरूले चाहिँ सकी नसकी आफ्नो ऋणधन गरेर पनि केही मान्छेले घर ठडाएको अवस्था पनि छ, त्यो पनि सत्य हो. अब हाम्रो भनाइ के हो त भने कतिपयले त्यो घर बनाइसकेको अवस्था छ, तिनले पनि त 2,00,000 रुपियाँ पाउनुपर्छ, त्यो खालको वातावरण सिर्जना गरौँ, किनभने ऊ पनि भूकम्प पीडित हो भने. कतिपय अब मान्छेहरू यस्ता छन् कि आज पनि पालमुनि छन्, बर्खा लागिसक्यो फेरि पनि. अघिल्लो वर्ष त हामीले चाहिँ गर्न सक्ने अवस्था थिएन अघिल्लो बर्खामा, यो बर्खामा कम्तीमा पनि उसले घर बनाउने एकमुष्ट पैसा पायो भने त्यहाँ चाहिने भूकम्प चाहिँ प्रतिरोधात्मक घर बनाउनका लागि एकमुष्ट पैसा पायो भने काम सुरु गर्छ भन्ने हाम्रो भनाइ हो. नाजायज चाहिँ अब त्यो कार्यविधिले रोक्यो नि त होइन? होइन, कार्यविधि सच्याउन सकिन्छ नि. कार्यविधि बनाउने भनेको त सुन्नु न, कार्यविधि कसले बनाएको? हामीले बनाएको हो नि, त्यति बेला क्याबिनेटले बनाएको, त्यति बेलाको संसदले बनाएको. अहिले पनि कार्यविधिमा केही समस्या छ भने कति रातारात तयार पारेर संसदमा ल्याउन सकिन्छ. त्यो कार्यविधि त्यति बेला कार्यविधि किन बन्यो होला भन्दाखेरि एकसाथ एकै पटक पैसा दिँदाखेरि यसको हिनामिना हुने, सदुपयोग भन्दा दुरुपयोग बढी हुने, पीडितहरू पीडित नै रहिरहने अवस्था होला भनेर किस्ताबन्दीमा काम पनि हेर्दै जाउँ, पैसा पनि दिँदै जाउँ भनेर गरे होला नि त. अर्को पनि भन्न चाहन्छु, अघि मैले यहाँ भनेको थिइनँ, त्यो कार्यविधिमा पनि साँच्चीकै भन्नुपर्दा एकमुष्टै दिनुभन्दा चाहिँ किस्ताबन्दी दिँदाखेरि एउटा चाहिँ त्यसले चाहिँ उनीहरूलाई चाहिँ काम गर्नलाई पनि वातावरण पनि बन्दै जान्छ, 1 काम पनि हुन्छ भन्ने हो, दुरुपयोग हुन्छ भन्ने पनि त्यसमा शङ्का थियो होला. तर भइदियो के भने अहिले पनि तपाईँको चाहिँ
कतिपय स्थानहरुमा सबै ठाउँमा हामी भन्दैनौ कतिपय स्थानहरुमा अहिले पनि राजनीतिक आस्थाका आधारमा तपाईको चाहिँ भूकम्प पीडितहरुले आफ्नो नाम दर्ता गर्न पाइरहेको अवस्था छैन अहिले पनि डाटा म भन्न चाहन्छु अहिले पनि मैले ल्याएको डाटामा के छ त भने 82884 जना झन्डै 1 लाख जनाहरुले उजुरी हालेका छन् त्यहाँ झन्डै 1 लाख विभिन्न 11 जिल्लाको त कुरा गर्दै छु हजुर समय भने यो झन्डै 1 लाख जना मान्छेहरुले त उजुरी हालेका छन् कि हाम्रो नाम दर्ता भएन भनेर यो डाटा भनेको नेपाल सरकारको हो भने यो अवस्थामा सरकारले आजसम्म त अध्यावधिक पनि गर्न सक्दैन हैन त्यो कुन भूकम्प पीडित हुनु पहिचान पनि गर्न सक्दैन भने कहिले तपाईको चाहिँ यो समस्या समाधान गर्छ भनेर हेरेर बस्ने तर यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यो पुनर्निर्माण प्राधिकरण जुन छ नि त्यसको सीईओ त नियुक्ति भयो लामो लफडापछि नियुक्ति भएको छ त्यहाँनिर प्रमुख प्रतिपक्षको भूमिका प्रमुख प्रतिपक्ष दलको नेता पनि त रहनुहुन्छ नि हो दलको नेता चाहिँ त्यो भन्या चाहिँ को त म तपाईलाई भन्छु त्यो भन्या चाहिँ को त नेपाली कांग्रेसको संसदीय दलको नेता भूकम्प यो प्राधिकरणको चाहिँ उपाध्यक्ष हुने व्यवस्था गरेको छ हो तर उपाध्यक्षलाई चाहिँ नीति बनाउने नीति निर्माण गर्ने यो चाहिँ फुकाउने ठाउँको बैठकमा एक पटक पनि बोलाइएको छैन म विज्ञप्ति म तपाईलाई यहाँ लिएर आएको छु मैले नेपाली कांग्रेस संसदीय दलको बैठकबाट पारित गरेको विज्ञप्ति हो यो कि नेपाली कांग्रेसको संसदीय दलको नेतालाई नै त बैठक बोलाइदिएन यस्तो पनि गर्ने यो चाहिँ सरकारको चाहिँ नालागीपन हो हेर्नुहोस् हामीले एउटा पनि बैठकमा बोलाइएको छैन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा प्रमुख प्रतिपक्षी दलका नेता उपाध्यक्ष रहने व्यवस्था छ त्यसका बावजुद प्राधिकरणको नीतिगत निर्णय प्रक्रियामा विपक्षी दलको सहभागिता गराइएको छैन भन्ने कुरा हामीले त लिखित रूपमा त सार्वजनिक गरेका छौँ साह्रै विचारा पो बनाएर कांग्रेसलाई त होइन त्यो ठिक हो विचारा भन्ने कुरा त त्यो सरकारले जान्ने कुरा हो होइन त्यो कार्य समितिको सदस्य बोलाउनु पर्छ कि पर्दैन निर्णय प्रक्रिया सभा गराउनु पर्छ कि पर्दैन होइन यस कुरामा त्यो धेरै हाम्रो चिन्ता भएन गरोस् सरकारले गरोस् हाम्रो काम गरोस् हाम्रो त सदस्यता छ तर बोलाउनु पर्थ्यो हामीले यही कुरा पनि किन बोलाइएन भनेर प्रश्न गरिरहेको छौँ सरकारलाई उत्तर पाउनु भएको छैन छैन उत्तर पाइरहेको अवस्था छैन हामीले त किन लिखित साह्रै अचम्म लाग्यो उपाध्यक्ष भनेको प्रतिपक्ष दलको नेता उपाध्यक्ष रहने विधि त्यस अनुसार काम भएको छैन भनेर साह्रै अनौठै पो लाग्यो त अब हेर्नुहोस् न यो 32 गते निकालेको विज्ञप्ति हो होइन अहिलेसम्म त यो अवस्था छ तर आफै कल्पना गर्नुहोस् त्यसबेलादेखि अब अहिले तपाईँहरू जुन सदन अवरोध गरिदिनुहुन्छ सदन अवरोध गरेर एकमुष्ट 2 लाख रुपियाँ दिनुपर्छ भन्ने त्यसमा एउटा फेरि अर्को एउटा पुच्छर पनि थप्नु भएको रहेछ नि अहिले 2 लाख दिउँ अलि पछि 1 लाख थपेर 3 लाख गर्न सकिन्छ भने यो विषय चाहिँ वास्तवमा 2 लाखको सट्टा अझै थपेर 3 लाख दिने निर्णय गर्ने हो भने हाम्रो स्वागत हुन्छ नेपाली काङ्ग्रेसले हामीले के भन्यो आजसम्मको निर्णय भनेको चाहिँ यो निर्णय पनि आज गरिएको होइन यो निर्णय भनेको चाहिँ अघिल्लै सरकारले चाहिँ एकमुष्ट 2 लाख अनुदान दिने भन्ने निर्णय गरेको हो र अन्य थप रकमहरू पनि जस्तो अब काठमाडौँ उपत्यकामा त ढलान घरहरू बल्लान् अथवा तिनीहरूलाई 2 लाखले त बन्ने अवस्था छैन गाउँघरको जस्तो अवस्था होइन त्यसकारण अरू थप रकम चाहिन्छ भने पनि उनीहरूलाई चाहिँ सहुलियत ऋणमा चाहिँ थप पैसा दिने 20 लाख 30 लाख दिने भन्ने पनि निर्णय भएको छ त्यस कारणले गर्दा के हो त भने 2 लाख रुपियाँ हामीले विगतमा निर्णय गरेका छौँ दिन सकिन्छ अरू थप 1 लाख थपेर दिउँ होइन सकिन्छ अन्त 2 लाखै थपेर त्यसको के आपत्ति छैन तर अहिलेको लागि चाहिँ 2 लाख रुपियाँ चाहिँ एकसाथ निकासा गर्नुपर्छ भन्ने हाम्रो मान्यता विगतमा भएको निर्णय त्यही नै हो यसमा चाहिँ अब सरकारको फेरि पनि भनाइ त्यही छ नि किस्ताबन्दीमै दिने कुरा हो किस्ताबन्दीमै दिउँ भन्ने जुन भनाइ र प्रधानमन्त्रीको भनाइ त अझ यसमा अलिक कडा खालको आएको छ तपाईँहरूलाई कि यो यसरी साँच्चीकै एउटा कुरा कि एउटा कुरा जस्तो विगतमा हामीले निर्णय गर्यौँ होइन अहिलेसम्म दिन सकेन हामीले भने एकमुष्ट दिनुपर्छ भन्यौँ तर भन्नु पऱ्यो कि कुन डोनरले मानेन कुन पैसाले रोकियो भन्ने कारण त आउनु पर्थ्यो नि त बाहिर अहिले अनौपचारिक पनि त आइरहेको छैन यहाँनिर चाहिँ तपाईँहरूलाई अर्को एउटा आरोप लागिराखेको के छ भने वैशाख 12 गते भुइँचालो गयो त्यसपछिको जे असार साउन भदौ त्यो मध्य बर्खा पनि ती भूकम्प पीडितदेखि सारा नेपालीले खेपे त्यहाँनिर पनि उनीहरूले न न्यानो कपडा पाए न आवास पाए न रकम पाए त्यति बेलाको अवस्था पनि त्यही नै थियो त्यसपछिको 4-6 महिनापछिको चिसो बर्खा पनि के अरे चिसो हिउँद पनि ठन्डी पनि सहेरै बसे उनीहरू अब अहिलेको बर्खा आउँदैछ भन्दा भन्दै मध्य बर्खामा हामी प्रवेश गरिसकेका छौँ त्यो त्यति बेलाको बर्खा र हिउँदमा त तपाईँहरू नै सरकारको नेतृत्व गरेर राख्नु भएको थियो त्यति बेला चाहिँ मन पलाएन भने जनताको पक्षमा पलाएको होइन म तपाईँलाई भन्छु हिजो हामी सरकारमै हुँदाखेरि यो भूकम्प गएको अवस्था हो गइसकेपछि सारा नेपालीहरू चाहिँ ती भूकम्प पीडित जनताहरूलाई चाहिँ कसरी रेस्क्यु गर्न सकिन्छ कसरी उनीहरूलाई चाहिँ उद्धार गर्न सकिन्छ भनेर हामी लागेकै हो होइन राम्रो ढङ्गले उद्धार पनि भएको र मैले सुने अनुसार हिजो त्यहाँ अर्थमन्त्री पूर्व अर्थमन्त्रीले पनि भन्नुभएको थियो कि अन्तर्राष्ट्रिय जगतमा पनि नेपालले यत्रो ठुलो भूकम्पमा पनि नेपालीलाई त्यो रेस्क्यु गर्न सक्ने क्षमता राख्नु भनेको धेरै ठुलो कुरा हो
नेपालको स्रोत साधन नेपालको भौगोलिक अवस्था यी सारा कुरा हेर्दाखेरि चाहिँ यो धेरै सफलतापूर्वक चाहिँ रेस्क्यु गरेको भन्ने उदाहरणहरू विश्वमा सरिएको छ अवस्था छ त्यसैले के हो त भने हामीले अघिल्लो वर्ष पनि साँच्चै के भन्यो भने त्यो छ महिनाको पिरियडमा जुन ढङ्गबाट चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ त्यो रेस्क्युको काम भयो र थप तपाईँको चाहिँ अन्तर्राष्ट्रिय डोनरहरूले के भनिरहेको अवस्था थियो त भने यो चाहिँ रकम जुटाउने मिटिङ चाहिँ नेपालमा राख्न आवश्यक हुँदैन यो भारतमा इन्डियामा राख्नुपर्छ दिल्लीमा राख्नुपर्छ अथवा फ्रान्समा राख्नुपर्छ अथवा थाइल्यान्ड राख्नुपर्छ भनेर भनिरहेको अवस्था पनि थियो तर नेपालका नेपालको तत्कालीन सरकारले चाहिँ नेपालमा नै डोनरहरूको मिटिङ राखेर होइन लगभग 6 खर्ब बराबरको रकम चाहिँ जुटाउने काम होइन त्यो भयो कि त्यो सबै भयो डोनर पनि आए पैसा पनि आयो कमिटमेन्ट पनि आयो सबै आयो कि तर मैले भन्न खोजेको चाहिँ त्यो बर्खा हुँदाखेरि पनि तपाईँहरू नै सरकारको नेतृत्वमा हुनुहुन्थ्यो भूकम्प पीडितप्रति मन पलाएन हिउँद हुँदाखेरि पनि जनता कठ्याङ्ग्रेरै बसे तपाईँहरू नै सरकारको नेतृत्वमा हुनुहुन्थ्यो तपाईँ नै सांसद हुनुहुन्थ्यो त्यति बेला पनि मन पलाएन अहिले एमाले नेतृत्वको सरकार भएपछि चाहिँ वात्तै तपाईँहरूको मन यसरी पग्लिन्छ कि 2 लाख एकैचोटि दिनुपर्छ भूकम्प पीडितलाई भन्न थाल्नुभयो साँच्चीकै यदि त्यो रफ्तारले काम हुँदै आएको भएदेखि आज यो आवाज उठाउनुपर्ने अवस्थै हुँदैन थियो त्यो काम नहुँदाखेरि त हाम्रो समस्या भएको हो त्यो प्राधिकरणले अथवा सरकारले जसरी काम गर्नु पर्थ्यो यसको पछाडिको कारण यो हो कि यो भूकम्प पीडितको नाममा पनि राजनीतिकरण या राजनीति हुँदैछ मैले यही भन्दैछु त्यसैले के तपाईँहरूले चाहिँ गर्दै हुनुहुन्छ भन्ने आएर हामीले गरेका छैनौँ राजनीतिकरण त नेकपा एमाले गरेको छ होइन किनभने प्रमाण चाहिँ भन्नु चाहन्छु एउटा कुरा भन्छु त्यसपछि पुरा भन्नुहोस् है त तपाईँहरूले यो भन्नुको पछाडि चाहिँ यो भूकम्प पीडित अब भनिहाल्नुभयो 14 जिल्ला अति प्रभावित जिल्ला भनेर त्यति बेलै सरकारले घोषणा गरेको जिल्लाहरू परे ती पहाडी जिल्लाहरूमा चाहिँ आफ्नो एउटा प्रभाव जमाउनको लागि काङ्ग्रेसले त भनेको थियो नि एकमुष्ट पैसा दिनुपर्छ भनेर भोलिको मत माग्नको लागि सजिलो हुनको लागि तपाईँले यो भन्नुभएको छ मुख मात्र मिलाउनु भएको छ भन्ने पो बुझाइरहेछ क्या अहिले अहिले अब यो कुरामा त अब भूकम्प पीडित जनताहरूले पनि अहिले यति यति यो ढङ्गले चाहिँ साँच्चीकै प्रतिपक्षले वास्तवमा हाम्रो आवाज बोलिरहेको छ भनेर भनिरहेको छ म आफै पनि कास्की जिल्लाको मान्छे म मेरो जिल्लामा पनि थुप्रो भूकम्प पीडितहरू छन् मेरै गाउँमा पनि छन् अहिले पनि तपाईँको चाहिँ टवा मुनि बसेका छन् गोठमा ताल टाँगेर बसिरहेको अवस्था छ अहिले पनि मेरै जिल्लामा पनि छ मेरो जिल्ला त 14 जिल्ला मात्र पर्दैन होइन त्यस कारणले कुरा के हो त भने हामीले चाहिँ अहिले पनि यो राजनीतिकरण नेकपा एमाले गरेको छ नेकपा एमाले के चाहन्छ अहिले पनि किस्ताबन्दी रूपमा एनजिओ आफ्ना वरिपरिका एनजिओहरूलाई पैसा बाँडेर तपाईँको त्यो काम भइरहेको अवस्था छ अहिले अघि यहाँले भन्नुभयो कि अहिले पनि सामूहिक आवास बन्दैछ सामूहिक आवास बनाउने जिम्मा चाहिँ नेपाली सेनालाई दिएको छ तर त्यो सामान किन्ने सम्पूर्ण जिम्मा त्यहाँका एनजिओलाई दिएको छ हेर्नुहोस् है त एनजिओले सामान किनेर लगाएर फालिदिने आर्मीले घर बनाउने अस्ति गुरु बोर्लाकोटी मान्यजीको जवाफ सुन्नुभयो होला नि तपाईँहरूले होइन उहाँले सुन्यौँ अब त्यहाँ त नेभी सङ्घ तरुण दलकै नेताहरू अगाडि लागेका छन् भनेर भन्नुभयो मान्छे होला त्यसमा म त छैन भन्दैनौँ एकजना पनि काङ्ग्रेसको मान्छे त्यहाँ प्रवेश गरेको थियो यदि काङ्ग्रेस छ भने पनि उसले राजनीतिकरण गर्न पाउँदैन हामीले त भनेका छौँ कुरा त यो त भूकम्प पीडित जनतालाई राहतको पुनर्स्थापना गर्ने कुरा हो यसमा त कुनै पनि दलले नेपाली काङ्ग्रेस गर्न पाउनुपर्छ अरूले पाउनु पर्दैन भन्ने भनाइ होइन भन्नुको मतलब चाहिँ एमाले एनजिओ मार्फत आफ्नो प्रभाव फैलायो भन्ने तपाईँहरूलाई लाग्यो प्राप्तिका लागि अब त्यो जन्जाल तोड्नको लागि सिधै पैसा दिनुपर्छ उसलाई किन पोसाउन दिने भन्ने तपाईँहरूले अहिले अर्को स्ट्राटेजी तयार पार्नुभयो स्ट्राटेजी पनि अहिले के हो भने सरकारले सिधै रकम दिन सक्यो भने उनीहरूले छिटोभन्दा छिटो आफ्नो घर बनाउनका लागि उनीहरूलाई सुविधा हुन्छ अब यो लडाइँ भनाइ त्यहाँनिर अब यो लडाइँ कतिन्जेल लडिन्छ यो बर्खाभरि तपाईँहरू दोरी खेलिराख्ने भूकम्प पीडितहरू चाहिँ पालमुनि बसिरहने हो एउटा अनौपचारिक रूपमा वार्ता गर्नका लागि एउटा टिम बनेको छ हाम्रो पार्टीका नेताहरू पनि त्यो टिममा हुनुहुन्छ अहिले म यो अब तपाईँहरूले यहाँ बोलाइसकेपछि मैले के रहेछ त्यो धारणा भनेर यसो बुझ्ने प्रयास गरेको थिएँ तर वार्तामा यो सहमति को नजिक पुगेको छैन भन्ने खबर पाएको छु होइन अब अहिले 5:30 बजे सदन छ अब 5:30 बजे सदनसम्म कुनै छलफल भएर टुङ्गो लागेछ भने त एउटा कुरा होइन भने नेपाली कङ्ग्रेसले जुन जनताको जुन आवाज बोलिरहेको छ भूकम्प पीडित जनताको जुन समस्या बोलिरहेको छ यो आवाजमा हामी चाहिँ पछाडि हट्दैन नेपाली कङ्ग्रेसको बटम लाइन नै त्यही अब अवरोध जारी रहन्छ यदि 2 लाख रुपियाँ दिनु पर्यो त्यसो नदिनु पर्ने कारणै छैन भन्नु पर्यो कि कुन डोनरले यो पैसा हामी दिँदैनौँ भनेर भन्नु सक्नु पर्यो नि त छैन कुनै आधारै छैन डोनरले त भनेकै छैन त्यो कुरा त एकमुष्ट दिँदाखेरि रकमको सदुपयोग हुँदैन भन्ने कुरामा तपाईँहरू कति सचेत हुनुहुन्छ अब यस्तो
मतलब भन्छु जो भूकम्प पीडित जनता अहिले पनि पालमुनि बसेको छ त्यसको सदुपयोग भनेको के उनीहरूलाई आशंका गर्ने हो हामीले शंका गर्न त भएन नि त जो पालमुनि बसेको छ म घर बनाउन आतुर छु भनेर भनेको छ सम्झौता गर्छ उसले नेपाल सरकारसँग सम्झौता गर्दा पनि कन्डिसन राखे हुन्छ नि यदि तपाईँले यो 2 लाख पैसा दिएर तपाईँले चाहिँ घर बनाउनु भएन भने तपाईँले भोलि पाउनु पर्ने सिफारिस लगायतका सारा कुरा रोकिन्छ तपाईँको छोराको नायित्व रोकिन्छ भनेर एउटा कन्डिसन राख्न पनि सकिन्छ होला नि त तर उसले त घर बनाउँछ कि पैसा लगेर लाने बित्तिकै सबै दुरुपयोगै गर्छ होइन अथवा के नै गर्छ भन्ने ढङ्गले चाहिँ त्यो भूकम्प पीडित जनतालाई फेरि शङ्का गरेर हामीले थप पीडित बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता छ त्यस भए यो मुद्दाबाट चाहिँ तपाईँहरू पछि हट्ने कुरै छैन छैन यो किनभने हामीले जायज माग उठाइरहेका छौँ यो भनिरहँदाखेरि तपाईँलाई अर्को लाग्यो आरोप चाहिँ सदनमा चाहिँ निरन्तर अवरोध काङ्ग्रेसले नै गर्यो संसदीय परिपाटीको हिमाती उही उही नै संसद चल्न नदिने भन्ने लाग्यो नि त फेरि संसदीय परिपाटीभित्र के संसद अवरोधै गर्न हुँदैन भन्ने त हुँदैन होला यदा कदा हुने भए सधैँ त गर्नु भएन यस्तो हो कि कुरा के हो भने जुन जायज मागप्रति चाहिँ हामीले ध्यान आकर्षण गराइरहेका छौँ एउटा प्रतिपक्षको भूमिका पनि त के हो भने जनताको माग बोल्ने हो कि हामी अब त्यसो भए जनताको आवाज बोल्ने सदनमा धेरै अवरोध गरेर एमाले 58 दिनको रेकर्ड राखेको छ माओवादीले अघि तपाईँले भनिहाल्नु भयो 40 दिनको रेकर्ड राखेको छ अब तपाईँ 60 दिनको हामीलाई छैन अब तपाईँहरू रेकर्ड तोड्ने हो हामीले आज 4-5 दिन जति भयो हामीले अवरोध गरेको होइन यसलाई चाहिँ भन्छ आज नै हामी टुङ्गो लगाउन चाहन्छौँ तर सरकारले सम्बोधन गरोस् सरकारले वार्ता गरोस् छलफल गरोस् टुङ्गो लगाओस् हाम्रो भनाइ यति नै अघि यहाँले भन्नुभयो जुन थप 1 लाख दिने कुरा पनि आएको छ के फरक पऱ्यो अहिले 2 लाख दिउँ न त जुन घोषणा गरेको 2 लाख दिउँ त्यसपछि 3 लाख दिने हो भने थप दिए भयो अर्को 1 लाख दिने अर्को 2 लाख पछि दिए भयो त्यसमा त हाम्रो आपत्ति केही छैन तर हामीले के भन्यौँ भने विगत लगभग 6-8-9 महिना पहिला हामीले घोषणा गरेको यो सरकारभन्दा अघिल्लै सरकारले घोषणा गरेको 2 लाख एकमुष्ट दिने अनुदान हो यो रकम यो अनुदान रकम कम्तीमा दिउँ बाबा टाइममा दिउँ कम्तीमा चाहिँ तपाईँको चाहिँ त्यहाँ सिमेन्ट चाहिएला छड चाहिएला अथवा टिन के चाहिने हो उसले एकमुष्ट किनेर लगेर काम सुरु गर्छ उसले अहिलेसम्मको रेकर्ड हेर्दाखेरि चाहिँ जबसम्म तपाईँहरू सरकारसँग तपाईँहरू जब एक खालको प्रतिस्पर्धा भनौँ कि एक खालको रस्साकसीमा भनौँ न अगाडि जब बढ्नुहुन्छ नि तपाईँहरू गलेको सरकार चाहिँ तपाईँहरूलाई मिचेको देखिन्छ क्या होइन यो केसमा चाहिँ के हुन्छ एक दुईवटा घटना यसो सम्झनुहोस् न सरकार चाहिँ त अब बल मिचा प्रवृत्ति नै गरिरहेको अवस्था छ तपाईँहरू घुँडा टेकिराख्नु भएको अवस्था टेकेको अवस्था चाहिँ होइन अस्तिको केसमा पनि तपाईँले संसदीय समितिको एउटा सुनवाई समितिको सभापति पाउनुभयो चुप लागेर बस्नु अहिले चाहिँ के पाएपछि चुप लाग्यो होइन होइन यसमा कुनै त हाम्रो कुनै स्वार्थ छैन है त्यति बेला हामीले के उठाइरहेको त भने हामीले चाहिँ संसदीय सुनवाई समितिका सन्दर्भमा हामीले एउटा अडान लिएकै हो जबसम्म यो चाहिँ विधेयक यो चाहिँ पास हुँदैन तबसम्म हाम्रो पुरानै समिति पनि छ र पुरानै समिति अन्तर्गत सबै दल समेत लिएर जाउँ भन्ने हाम्रो एउटा लजिक थियो त्यो लजिक थियो तर एउटा सभापति पाएपछि त्यो सबै लजिक चाहिँ धुलिसाथ भए यसो भयो हामीले चाहिँ के हो भने कुनै न कुनै एउटा बिन्दुमा त सहमति कायम गर्नुपर्छ एउटा सभापतिको लागि यत्रो 9-9 महिनासम्म रोक्नु पर्थ्यो त्यसका लागि नै त्यो गरेका थिएनौँ तर कुरा के थियो त भने हामीले चाहिँ कम्तीमा चाहिँ एउटा संसदीय सुनवाई अहिले 601 जना पार्लियामेन्ट मेम्बर छ होइन 30 वटा राजनीतिक दल तपाईँहरू 75 सदस्य हुनुपर्छ भन्नुहुन्थ्यो 15 सदस्य नै भयो तपाईँहरू भन्नुहुन्थ्यो कि त्यो समिति यत्तिकै पास हुन दिँदैन जसरी अरू छ त्यसै गरी चल्छ भनिदिनुहुन्थ्यो त्यो पनि भएन यो पनि तपाईँहरूले सम्झौता गर्नुभयो तपाईँहरूले पाएको चिज यसो खोज्दै खतल्दै जाने हो नि 6 जना सदस्य पाउनुभयो 1 जना सभापति पाउनुभयो 15 जनामा हामीले पाएको त्यही नै हो एक यतिको लागि 9 महिना चाहिँ तपाईँहरूले संसदलाई चाहिँ गोल्ड मेडल पारिदिनु होइन होइन हामीले चाहिँ एउटा अडानमा हामी थियौँ तर एउटा सहमतिको बिन्दुमा हामी पुग्नै पर्थ्यो कि चाहिँ सरकारले चाहिँ 75 सदस्य मान्नु पर्थ्यो मानेन 15 सदस्य मान्नु पर्थ्यो तपाईँहरूले 15 सदस्य लचिलो भयो तपाईँहरू चिसो पानीले नहुनु भयो अब यहाँ चाहिँ कहाँनिर चिसो पानी नहुने मैले भने यति मात्रै हो हजुर अब यसमा चाहिँ कहाँनिर चिसो पानी हामीले चाहिँ के हो यसमा चाहिँ त्यो सहमति गर्नुपर्ने अर्को कारण छैन अघि नै यहाँले जुन राख्नुभयो यति सरकारले बाहिर हल्ला आइरहेको छ कि मिडियामा हामी सुन्दैछौँ एमाले चाहिँ थप रकम थप्दैछ अरे थप्न खोजिरहेछ अरे होइन भन्ने सुन्दैछौँ राम्रो कुरा हो हामी स्वागत गर्छौँ हामी ताली पड्काउँछौँ त्यहाँ हामी समर्थन गर्छौँ 3 लाख दिने हो भने हाम्रो आपत्ति छैन हामीले झन् दिनको लागि त हामी खुसी हुन्छौँ त्यस कारण के हो त भने यदि साँच्चीकै सरकारले 3 लाख दिने घोषणा गर्नलाई प्रधानमन्त्रीले चाहिँ चाहनु भएको छ भने नेकपा एमाले चाहन्छ माओवादी चाहन्छ भने हामी स्वागत गर्छौँ त्यस कारणले अहिले 2 लाख रुपियाँ हिजो घोषणा गरेको 2 लाख रुपियाँ दिउँ बाँकी थप 1 लाख रुपियाँ दिने हो भने पनि हाम्रो आपत्ति छैन हामी स्वागत गर्छौँ त्यही निर्मित पनि हुन्छ तर 2 लाख चाहिँ नि अहिले दिनु पऱ्यो किस्ताबन्दीमा होइन अहिले नै दिनु होइन जस्तो जो छ भने 1 लाख 2 लाख दिनै पर्छ 2 लाख किनभने किन अनुदान रकम पनि हो यत्रो समय हामीले दिन सकेनौँ हाम्रै असक्षमता हो सरकारको असक्षमता हो भन्छु मैले त्यस कारणले गर्दा भूकम्प पीडित जनतालाई फेरि पीडित बनाउने होइन अब त कामै केही छैन त काम त उनीहरू घर बनाउन दिने हो
सरकारले गर आफैले गर भनाइ घर बनाइदिने अवस्था त छैन हामी देखिरा छैनौ अघि पनि मैले उदाहरण दिए मैले बारफाटको गोपाल विश्वकर्माले अब वैशाख 12 गते सम्झौता गरेको पैसा आज पाउँदै छ 50,000 रुपैयाँ तपाईँ आफै कल्पना गर्नुहोस् ल भन्नुहोस् त अरूको अवस्था के होला 5 लाख मध्ये 11 जिल्लाको 5,33,000 मध्ये जम्मा 1,63,000 सम्झौता मात्रै गरेका छन् अहिले उनले त पैसा पाउने त कहिले हो गर्यो भने यो अवस्थामा हामी कहिलेसम्म राखिरहने कम्तीमा छिटोभन्दा छिटो 5,33,000 त फाइनल भएर छ नि त यो सम्झौता गर्नलाई कसले रोकेको छ सरकारलाई भन्नुहोस् त यो सम्झौता गर्न पनि सरकार सक्दैन भने यो कहिले र त्यो भिकुम्ब पीडितले घर बनाउला र उनीहरू राम्रोसँग आफ्नो घरमा बस्न पाउलान् उनको बालबच्चा परिवारलाई त्यहाँ राख्न पाउलान् म तपाईँलाई भन्छु अहिले पनि कतिपय भूकम्प पीडित जनता आत्महत्या गरेको हामीले घटना सुनेका छौँ सञ्चार माध्यमहरूमा उनीहरूको चाहिँ नखाने अवस्था छ न बस्ने अवस्था छ न बास राम्रो छ त्यो अवस्थाबाट पीडित भएर मान्छे आत्महत्या गरेको अवस्था छ यस्तो दर्दनाक अवस्थालाई हामीले चाहिँ नहेर्ने हामीले मात्रै तपाईँको चाहिँ एउटा यो अवस्थाबाट बसेर हुन्छ नहेर्ने होइन तपाईँले ढिला हेर्नुभयो भन्ने मात्रै गुनासो ढिला यस्तो हामीले त्यो भन्यो बारम्बार भन्यो चाहिँ हिजो हामी सरकारमा हुँदा पनि त्यो पहल कदमी अगाडि बढेको थियो तपाईँलाई थाहा छ परिस्थिति बस चाहिँ जस्तो गोविन्द पोखरेल चाहिँ डाक्टर गोविन्द पोखरेल चाहिँ सिओ बनाउने कुरा अघिल्लो सरकारले निर्णय गरेको थियो सरकारले उहाँले बसेर केही काम पनि गर्नुभएको थियो धेरै काम 2 महिनामा अगाडि बढेका पनि थिए तर पछिल्लो समयमा जुन यो अहिलेको जुन वर्तमान सिओ आउनुभएको छ सरकार नियुक्ति गरेको छ सिओ लगायत सिङ्गो सरकारले जुन गर्नुपर्ने काम थियो भूकम्प पीडित जनतालाई त्यो गर्न सकिरहेको हामीले पाएको छैन म त भन्छु यही आर्थिक वर्षमा हिजो रामसर मते भन्दै हुनुहुन्थ्यो 92 अरब रुपियाँ पैसा छुट्याएको थियो यसै पैसा वर्ष पैसा बाँध्ने भनेर तर त्यो पैसा जान सकिरहेको अवस्था छैन अब पैसा छुट्याउने सारा पैसा पनि हुने तर उनीहरूले पैसा नपाउने यो ढङ्गले चाहिँ कहिलेसम्म हामी रहन सक्छौँ त्यस कारणले हाम्रो नेपाली काङ्ग्रेसको अडान भनेको 2 लाख रुपियाँ एकमुष्ट दिउँ बाँकी थप दिन सकिन्छ भने पनि दिउँ र छिटोभन्दा छिटो चाहिँ भूकम्प पीडितले घर बनाएर राम्रोसँग बस्न पाऊ भन्ने नेपाली काङ्ग्रेसको यो चाहना हस् यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले नेपाली काङ्ग्रेसका नेता जीवन परियारसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला